सरकारका यत्रा रकमहरू यत्रा पैसाहरू भट्टीमा पार्टीमा के अरे चाहिँ जताततै खर्च हुन्छ एउटा चाहिँ के ठुल्ठुला पार्टीहरू हुन्छ त्यो नगर्नु नि त्यस्ता बालबच्चाहरूलाई केटाकेटीहरूलाई ल्याएर बडो क्षमता बनाउनु तिनलाई पढाइदिनु बरु त्यतिखेर चाहिँ जसलाई पनि न्यायाधीश बनाइदिने दाउरा चिर्नेलाई पनि न्यायाधीश बनाइ त्यस्तो त होइन नि त्यहाँ त पढे लेखेको विवेक राख्ने एउटा चाहिँ के छ भनेदेखि तपाईँलाई कन्साइन्स भएको व्यक्तिहरू नै हुन्छ जज भनेको अहिले कस्तो छ भन्ने चाहिँ तपाईँलाई केही सर्टेन 10-15 वकिलहरू छन् उनीहरूको रजाइ छ अहिले त भारतको फिल्म इन्स्टिट्युसन भइसक्यो वकालत क्षेत्र तपाईँलाई न्यायालयमा ल्याउनु भनेको त के चाहिँ के छ भने माओवादीको बेलाको त हाफ कट्टु लगाएर न्यायाधीश बनाए जस्तो त होइन अब अहिले कस्तो छ भने मैले अब नाम लिएँ भने रिसाउँछन् खासमा कुरो के हो भनेदेखि सर्टेन पार्टीको एमालेको एउटा वकिल छ उसको अर्थमन्त्री भयो केही भयो भने कर्पोरेटमा उसले राखिदिन्छ सबै कर्पोरेटमा लगेर आफ्ना मान्छेलाई तिनैबाट सल्लाह लियो तिनैलाई ऊ गरायो अनि जिम्मेदारी जस्तो क्या जिम्मेदारी जिम्मेदारी जस्तो भएको छ अहिले वकालतको चाहिँ मेरो मात्रै विकास होस् मेरो परिवारले मात्रै होस् मेरो छोराछोरीको होस् मेरो छिमेकीको नहोस् मेरो घरमा काम गर्न आउनेको मान्छेको नहोस् मेरा वरापरि चाहिँ भिख मागेर हिँडौँ मै मात्रै धनी हुँ म मात्रै सत्तै सत्तामा रहँ सत्तामा रहँ र मैले मात्रै पाउने भन्ने यो सोच कस्तो यो सोचले त कहिले विकासै हुँदैन आदरणीय दर्शकबिन नमस्कार म हेमन्त सापकोटा कलेजेस नेपालमा यहाँलाई हार्दिक स्वागत छ देशमा जति नै विकास र सामाजिक विकासको कुरा गरे पनि महिलालाई दोस्रो दर्जाकै रूपमा लिइन्छ अझ भनौँ कतिपय विकट गाउँतिर त महिला शिक्षा अथवा छोरी मान्छेलाई चाहिँ स्कुल पठाउनुपर्छ भन्ने मान्यता अझै पनि नभएको देखिन्छ तर आजभन्दा धेरै वर्ष अगाडि एउटा यस्तो परिवार थियो जुन परिवारमा छोरीलाई शिक्षा दिनुपर्छ छोरीलाई ठुलो मान्छे बनाउनुपर्छ भन्ने एउटा चेतनाको परिणामस्वरूप हामीले नेपालमा पहिलो प्रमुख महिला न्यायाधीश पाएका छौँ आज हामीले यिनै व्यक्तित्वसँग कलेजेस नेपालको यो सोमा कुराकानी गरेका छौँ उहाँकै निवासबाट श्रीमान स्वागत छ यहाँलाई हाम्रो सोमा भर्खरै रिटायर्ड हुनुभयो कसरी बिताउँदै हुनुहुन्छ यो रिटायर्ड लाइफ फरक हुँदो रहेछ महिला र पुरुषको बिचमा चाहिँ एउटा फरक हुँदो रहेछ अब मेरो एकजना पूर्व भूतपूर्व प्रधान न्यायाधीशले कसरी टाइम पास गर्दै हुनुहुन्छ भनेर सोध्नुहुन्थ्यो अनि उहाँले चाहिँ विरक्त मानेर काम केही हुँदैन भन्ने खालको कुरा गर्नुभयो तर मसँग त कामै काम छ हजुर अब हाम्रो अलिकति कस्तो भनेदेखि डोमेस्टिक हुन्छ नि घरेलु कामहरू त्यो फेरि अब अहिले भर्खर भर्खर घर सरेको अनि त्यो म्यानेजमेन्ट गर्नलाई प्रबन्ध मिलाउनलाई त प्रशस्त टाइम लाग्ने त्यसो भएको हुनाले एउटा कुरा त्यो हो अर्को कुरो महिला भएको नाताले अलिअलि किचन नहेरी हुँदैन बजेट हेर्नु पर्यो कसरी मिनिमम बजेटमा घर चलाउने सबभन्दा ठुलो कुरो त्यो पनि हुँदो रहेछ क्या एउटा थोरै रकमबाट भरसक बचाएर चाहिँ व्यवहार गर्न परोस् भन्ने पनि हुँदो रहेछ त्यसको लागि आफैले ध्यान दिनुपर्छ अरूको हातबाट हुँदैन अनि त्यसमा पनि टाइम पास हुन्छ अनि अलिअलि चाहिँ बिहान त विशेष त अब अलिकति हामी धार्मिक पनि छौँ अनि केही न केही यसो ध्यान स्यान गर्ने यताउति एउटा काम त्यो बिहान चाहिँ अलिकति टाइम त्यसले खान्छ त्यसपछि पत्रिकाहरू पढ्यो त्यसपछि भान्सामा अलिकति हेऱ्यो दिउँसो एकछिन आराम साराम गऱ्यो अनि अब साँझमा बिहान एक यसो मर्निङ वाक गर्दा गर्दा पास भइहाल्छ मलाई त्यस्तो फिल भएको छैन म अहिले चाहिँ रिटायर भएको छु कामै छैन भन्ने फिल चाहिँ हुँदैन काम्रो त थुप्रो देखा पर्दो रहेछ कहिले सोच्नु भएको थियो प्रधान न्यायाधीश भन्छु भनेर त्यस्तो ठ्याक्कै प्रधान न्यायाधीशकै लागि बनाए मान्छे चाहिँ म होइन म होइन त्यसरी प्रधान न्यायाधीशकै लागि चाहिँ बनाए मान्छे होइन जब म विद्यार्थी थिएँ त्यतिखेर विद्यार्थीको पोलिटिक्समा थिएँ राजनीति मतलब त्यो स्टुडेन्ट पोलिटिक्समा थियौँ हामी तर हाम्रो बेलाको पोलिटिक्स अलिकति अर्कै थियो हाम्रो बेलाको पोलिटिक्स चाहिँ त्यतिखेरको निरङ्कुश शासनलाई हटाउने भन्ने थियो सबको विचार एउटै थियो त्यो बेलामा पछि वकालत गरियो वकालत गरेपछि पनि म राजनीतिमा चाहिँ गइनँ फिल्डमा मैले मानव अधिकारहरू अथवादेखि वकिलहरूको सङ्गठनहरूमा बसेर काम गरेँ त्यहाँ स्थानीय क्षेत्रमा म त यहाँको होइन विराटनगरको धरानमा बस्ने पहिले त त्यहाँको चाहिँ स्थानीय चाहिँ त्यो अञ्चल बारमा प्रेसिडेन्ट भएँ त्यसपछि चाहिँ के अरे चाहिँ उसको चाहिँ पुनरावेदन बारमा अध्यक्ष भएँ होइन अनि वकालत सोकालत गरेँ त्यसरी चाहिँ म
अघि बढे मान्छे हुन्छु म चाहिँ सामान्य किसान परिवारबाट चाहिँ संघर्ष गर्दै आएर आज यो अवस्थामा यो एउटा पोजिसनमा आइपुग्नु भयो आफ्नो बाल्यकाललाई थोरै सम्झिनुस् न बाल्यकाल कस्तो भने मेरो बुवा चाहिँ नेपाली कांग्रेसको पोलिटिक्समा हुनुहुन्थ्यो स्थानीय क्षेत्रको चाहिँ राम्रै लिडर हुनुहुन्थ्यो उहाँ उहाँ पहिले 17 साल को बेलामा अथवा त्योभन्दा पूर्व 7 सालपछि काठमाडौँ आएर पनि बस्नुभयो मलाई थाहा छ र उहाँ त्यो पोलिटिक्समा हुनुहुन्थ्यो अनि पछि अन्डरग्राउन्ड भएर पनि 17 सालमा बस्नुभयो धेरैसम्म हजुर र त्यतापट्टि भएको एउटा कुरा भयो अर्को कुरो चाहिँ हाम्रो पूर्ण त किसान परिवार हो जग्गा जमिनकै आयस्ताबाट खाने अर्को हाम्रो स्रोत चाहिँ थिएन अनि आलु कसरी फल्छ चामल कसरी फल्छ यो चाहिँ सिक्नु नपर्ने त्यो हाम्रो पुरै मेरो बजैले बुवाले जम्मै खेती नै गरेर चाहिँ उब्जाएर परिवारहरू मेरो मुवाले सबैले त्यो किसानमै कृषिमै भर परेर हामी त्यसैको आयस्ताबाट हुर्केका हौँ हामीलाई कृषि सम्बन्धी चाहिँ बरु धेरै थाहा छ त्यस्तो त्यसपछि के भयो भने एउटा कुरा म तपाईँलाई के मान्छु भने अहिलेको फेज र पहिलेको फेजमा फरक थियो हजुर राणाकालको बन्दको बेला त्यसपछि जब राजनीतिक डेभलपमेन्टको विकास भयो जब त्यतिखेर चाहिँ 7 सालको क्रान्ति भयो त्यसपछि मानिसमा एउटा छोराछोरीलाई पढाउनुपर्छ भन्ने भावना चाहिँ थियो विराटनगरमा जहाँ म बसेँ त्यहाँ कोइराला परिवारहरू भयो अनि त्यहाँ खनाल परिवारहरू भयो सबै अब हाम्रै कार्की परिवारहरूले छोरीहरू पढाएको त्यो बेलामा मैले पनि अब त्यो अवसर पाएँ हाम्रा सबै परिवारहरू केटाकेटीहरूलाई चाहिँ पढाउनु पर्दछ भन्ने भावना पनि भयो र हामीले चाहिँ त्यस हाम्रो परिवारले पढायो पनि छोराछोरीहरूलाई त्यसरी छोरीलाई पनि पढायो छोरालाई पनि पढायो 41 वर्षसम्म चाहिँ झन्डै 4 दशकको यो लामो समय चाहिँ न्यायालयमा बिताउनु भयो हजुर विगतका अनुभव यो 41 वर्षको अनुभव कस्तो रह्यो तपाईँको होइन अप्स एन्ड डाउन्स त भइरह्यो वकालत पनि त सुचारू रूपले चल्ने होइन ठुलो कुरो एउटा के हुँदो रहेछ जब म सुरुमा वकालत गर्न गएँ महिलाको वकालतमा स्थान थिएन त्यतिखेर मलाई कतिले भनेका पनि छन् तपाईँले यो त्यहाँ चाहिँ अदालतका अगाडि चाहिँ बोटहरू उसको चाहिँ पिपलको बरका बोटहरू हुन्थ्यो यो के बोटहरू यसरी रुखहरूको मुनि बसेर तपाईँले यो दिन पा बिताउनु भएको बरु राम्रै एउटा जागिर खानुहोस् गर्नुहोस् भन्थे कतिले त राम्रो मानेका पनि थिएनन् अब कतिले चाहिँ एकदम राम्रो पनि मान्थे वकालतमा महिला आएको एकदम मेरो बेलामा त मुठीभरि महिलाहरू थिए यिनै नाम गर्न सकिने क्या 2-4 जना मात्रै थिए त्यस्ता वकालतमा अनि मैले चाहिँ लागि परेर झन्डै 30-31 वर्षसम्म चाहिँ मैले त्यो वकालत चाहिँ गरेँ लागि परेर राम्रैसँग गरेँ र गरिसकेपछि मैले यो 62-63-60 होला मैले चाहिँ वरिष्ठ अधिवक्ताको पदवी पनि पाएँ त्यो पनि महिलाले पाएको बहुत कम छ पहिलो प्रमुख प्रधान न्यायाधीश हुँदाको अनुभव त्यहाँ काम गर्दाको अनुभव चाहिँ कस्तो रह्यो प्रधान न्यायाधीश अब कस्तो भनेदेखि मान्छेलाई जे कुरोमा पनि गाह्रो हुन्छ काम त सजिलो संसारमा केही पनि हुँदैन अब एउटा कुरा के भयो भने जब म 2065 सालमा न्याय क्षेत्रमा आएँ न्यायपालिकामा आएँ त्यसपछि त म काम गर्न सुरु गर्दै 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 गएर प्रधान न्यायाधीश हुने बेलासम्ममा त अघिल्लो प्रधान न्यायाधीशले मलाई निकै नै सहयोग गरेर गाइड गर्नुभयो र मैले उनीहरूले कसरी काम मलाई बातै पछि के भन्थे भने तपाईँ त भोलिको प्रधान न्यायाधीश हो तपाईँ अहिलेदेखि हेर्ने गर्नुहोस् सबै विचार गर्नुहोस् हामीले कसरी काम गरिरहेछौँ र के काम गर्नुपर्छ भोलि नेतृत्व पङ्क्तिमा बस्ने भएपछि त तपाईँले त्यो विचार गर्दै जानु पर्यो भन्दा फलो गर्दै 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 गइयो हजुर है अनि अर्को कुरा के हो भने मनमा मलाई मनमा के लाग्थ्यो भनेदेखि यो मान्छेले गरेको काम हो मैले गर्न सक्ने महिला भएर गर्न सक्ने भन्ने कुरो होइन किन मैले देखेका पनि छु प्रधान न्यायाधीशहरूले कसरी काम गर्छन् पुरुष प्रधान न्यायाधीशहरूले कसरी काम गर्नुभयो त्यो त मैले देखेको छु अनुभव गरेका छु मैले हेरेका छु मैले म फलो गरिरहेको छु उहाँहरूलाई फेरि मभन्दा जाने जो हुनुहुन्थ्यो कल्याण श्रेष्ठ हुनुहुन्थ्यो उहाँले त धेरै विचार गर्दै गर्नुहोस् है हेर्दै गर्नुहोस् पनि भन्ने त्यसो भएको हुनाले उहाँहरूको म निर्क्यौल गरेर हेरिरहेको थिएँ त्यसो कुनै ठुलो कुरो थिएन फेरि एउटा कुरा के हुन्छ भनेदेखि नेतृत्व दिने मान्छेहरूले आफूभन्दा तलका जो हुनुहुन्छ जुनियरहरू हुनुहुन्छ उहाँहरूको सहयोग लिन सक्नुपर्दछ उहाँहरूसँग मिठो बोलेर उहाँहरूसँग सबै सहयोगहरू लिने कामसाम गर्ने किनभने एक्लै व्यक्तिले गर्न सक्दैन अरू सपोर्टरहरू हुन्छ आफूले सपोर्टरहरू आफूलाई सहयोग गर्ने सहयोगीहरू सबै चयन गर्ने वरिपरि राखेर त्यसरी काम गर्नुपर्ने हो र मलाई के लाग्छ भनेदेखि मनमा सफा छ भने
अवरोध केही कुरा पनि आउँदैन. आफूले के छ भनेदेखि नि एउटा इन्टिग्रिटी राखेर इमान्दारीपूर्वक काम गर्ने व्यक्तिलाई हा हुन्छ बाधा विरोध त आउँछ, तर भए पनि के भने मलाई के लाग्छ भनेदेखि त्यस्तो व्यक्तिहरूले खुला मनले काम गर्यो भने त्यस्तो अवरोधहरू बहुत कम आउँछ. महिला भएर चाहिँ प्रधान न्यायाधीश चलाइ पद चलाइरहँदाखेरि चाहिँ त्यहाँ कतिको अप्ठ्याराहरू सृजना हुने रहेछन्? अप्ठ्यारो त नेपालमा काम गर्न साह्रो छ त्यहाँमाथि महिला भएर. एउटा कुरा के रहेछ भनेदेखि मैले अनुभव गरेको छु, महिलालाई पुरुषलाई कति फरक पर्दछ भन्ने चाहिँ मैले अनुभव मलाई छ. त्यो एउटा फरक हुन्छ नि, हजुर, त्यो फरक चाहिँ देखिन्छ देखिन्छ. महिला प्रधान न्यायाधीश भन्ने धेरै कुराहरूमा चाहिँ अलिक के छ भने डिस्क्रिमिनेसन चाहिँ हुन्छ. हजुर हजुर. अनि एउटा कुरा के हो भनेदेखि अर्को एउटा कुरा चाहिँ म चाहिँ ओकालतको भूमिकाबाट गएको मान्छे परो, म भित्रबाटको एउटा के छ भने परम्परागत रूपबाट आएको मान्छे होइन. प्रमोसन हुँदै अफिसरदेखि प्रमोसन हुँदै आएको मान्छेको अनुभव एउटा हुन्छ. मेरो अनुभव त म सिधै ओकालतबाट एकदम फ्री सोसाइटीबाट आएको परेँ. अनि मलाई दायाँ बायाँ अवरोधहरू के आउँछ भन्ने कुराको अनुभूति पनि त्यस्तो भएन, मलाई लागेन. अनि अब मैले जसरी पनि एउटा महिलाको हैसियतले प्रधान न्यायाधीश भएर संसारलाई देखाउनु पर्ने हो, किनभने यतिको अवसर आइसकेपछि नेपालमा यतिको महिलाहरूको चाहिँ एउटा प्रतिनिधित्व गरेर नदेखाउने हो भने भागेर हिँड्ने हो भनेदेखि त भोलि त महिलाहरूलाई त लान्छन आउँछ, कामै गर्न सक्दैनन् भन्ने आउँछ. त्यसैले हर कुराको सामना गरेर त्यो पदको आफूले गर्नुपर्ने जुन कर्तव्य थियो त्यो कर्तव्य पुरा गर्नु मेरो दायित्व थियो. मैले महिलैहरूको अघि भविष्यमा आउने महिला प्रधान न्यायाधीशहरूको अथवा यो महिला सिङ्गो हाम्रो आधा जो समाज छ महिला समाज छ त्यसको नेतृत्व पनि मैले साहसपूर्ण तरिकाबाट बहुतै एउटा मेहनतका साथ गरेर देखाउनु पर्ने थियो. यदि मैले नगरे भए पछि आउनेहरूलाई त्यो एउटा चाहिँ कस्तो हुन्थ्यो भने उनीहरूको योग्यतामा प्रश्न चिन्ह उठ्न सक्थ्यो. त्यसै भएको हुनाले मैले जबरजस्ती गर्नै पर्ने पनि थियो, त्यो मैले गरेर देखाएँ पनि. हजुरको बुवाले हजुरलाई डाक्टर बनाउन चाहनुहुन्थ्यो तर उहाँले भन्नुभएको थियो मलाई डाक्टर पढाउन चाहनुहुन्थ्यो. पछि म त्यो हिसाबमा अलिक कमजोर भएपछि म यता आर्टतिर आएँ. अनि आइसकेपछि पछिबाट उहाँले चाहिँ एकजना भारतीय महिला प्रधान न्यायाधीशको कुनै एउटा चाहिँ के न्यायाधीशको हुनुहुन्थ्यो भने बम्बईको हाइकोर्टको चाहिँ कुनै आयकर तर्फको न्यायाधीश हुनुहुन्थ्यो. उहाँको फोटो धर्मयुग भन्ने पेपरमा निक्लिएर अनि मलाई ल्याएर देखाउनु भयो, तिमी अब यो बन्न सक्छौ, त्यो डाक्टर नबने यो भन्न सक्छौ भनेर देखाउनु भएको थियो. कतिको सपोर्ट थियो फ्यामिलीबाट हजुरलाई? फ्यामिलीबाट सपोर्ट नभए त यहाँसम्म कहाँबाट आउने त सम्भवै हुँदैन नि. मान्छेले सानैमा बिहा गरेर पठाउँछन्, पढ पढ त कसैले भन्दैन नि. जति पढ्न चाहे उति पढ्न दिने, जहिले बिहा गर्न मन लाग्छ तैले गर्न दिने वातावरण त हुँदैन नि. अझ कतिपय हुन्छ नि मैले भने मानेन, मैले मलाई त डक्टर पढाउन मन थियो मेरो छोरीलाई भनेर चाहिँ कतिपय अझ दिने अभिभावकहरूको चाहिँ गुनासो हुन्छ समयमा. त्यस्तो थिएन, अलिक मेरो एसएलसी दिने बेला अलिक कम उमेर पनि थियो. हजुर, त्यो थिएन नि. बुवाले ड्रप गरेर पढ्नु बरु अलि एज बनाएर पढ एक आध वर्ष उत्यो, त्यसमा चाहिँ बुवाले अलि उमेरै पुगेर पढ्नु नि त, किन हतार हतार एसएलसी दिनु, अहिले चाहिँ राम्रोसँग बरु म्याथ एक वर्ष अलिक मेहनत गरेर गर्नु भनेपछि मैले मानिनँ. किनभने मलाई त्यतिखेर के भयो भने साथीहरू अगाडि जाने म पछाडि पढ्ने भनेपछि मैले मान्दै मानिनँ, ड्रप गरेर पढ्नु भनेको थियो मलाई. धेरै वकालत गर्नुभयो, धेरै मुद्दाको फैसला पनि गर्नुभयो, सम्झना लायक एउटा कुनै त्यस्तो घटना त्यस्तो फैसला? मैले यतापट्टि त मैले धेरै मुद्दाहरू गरेका छु. जस्तो मलाई एउटा चार्ज पनि आयो महिलावादी धेरै भयो भनेर, महिलाहरूको इस्युमा चाहिँ मैले केहीहरू बोलेका छु. जस्तो केही मुद्दाहरू छन् जसलाई म अहिले तपाईँलाई ठ्याक्कै नाम चाहिँ म बताउन सक्दिनँ. त्यो जस्तो यो बलात्कारका इस्युहरूमा भयो, सरकारलाई चाहिँ क्षतिपूर्ति देऊ, तिनीहरूको इस्टाब्लिसमेन्टतिर सोच, उनीहरूको कसरी विकास हुनसक्छ, कसरी सामाजिक उसमा आउन सक्छन्, कसरी लान्छनाबाट मुक्त हुन्छन् भन्ने कुराहरूको बोलेको छ. कतिपय हत्या हिंसाका मुद्दाहरूमा पनि मैले त्यसरी बोलेको छ. धेरै मेरो कन्सन्ट्रेसन मैले आरोप र यो खेप्नु परेको र बढी मलाई राजनीतिक फिल्डबाट बहुत दोष लगाएको चार्ज लगाएको कारण र म प्रति कोपभाजन भएको कुरो पनि के हो भने भ्रष्टाचारको मुद्दामा बढी कन्सन्ट्रेसन गर्दा, वातावरणका मुद्दाहरूमा जग्गाहरू जो एकदम अतिक्रमणहरू भएका छन् त्यस्ता कुराहरूमा गरेर पनि त्यस्तो मैले चाहिँ बढी साहसको साथ गरेको छु त्यसमा. एउटा तपाईँको यो प्रधान न्यायाधीश कालमा चाहिँ न्यायालयमा भएका महत्त्वपूर्ण उपलब्धिहरू चाहिँ के होला? अब यसै मैले एकदमै महत्त्वपूर्ण काम गरेको छु भनेर त मैले आफूलाई ठोकुवाको साथ भन्दिनँ. पूर्व प्रधान न्यायाधीशहरूले जे जे कुरो चाहिँ गर्नुभयो नि, जस्तो भने
कतिपय स्लोगानहरू नाराहरू ल्याउनु भएको थियो, जस्तो न्यायमा पहुँचका कुराहरू आयो, यसका अध्ययनहरू गराउने कामहरू हामीले भयौँ, न्यायमा न्याय प्रदान गर्नलाई जनतालाई सुविधाहरू दिने कुराहरूका अभियानहरू थिए उहाँहरूले सुरु गर्नुभएको। प्रायः कस्तो हुन्छ भनेदेखि एउटा प्रधान न्यायाधीशले गरेको कामलाई छोडेर अर्को प्रधान न्यायाधीशले चाहिँ अर्को कुरातिर गयो भने विचलन हुन्छ। त्यसैले पूर्व प्रधान न्यायाधीशहरूले के कुराहरू चाहिँ उठाउनु हो, जस्तो विसङ्गति विकत विकृति विहीन न्यायपालिका बनाउने तर्फ भयो, न्यायमा पहुँचका कुराहरू भयो, अनि त्यसपछि अदालतभित्र चाहिँ सेवाग्राहीहरूलाई सुविधाहरू कसरी दिने, हेल्प डेस्क राखेर इत्यादि कुराहरू भयो, समयमा कजलिस्टहरू तयार के अरे ऊ गर्ने निकाल्ने, जस्तो 10:30 भन्दा पूर्व नै कजलिस्टहरू निकाल्ने ओर्ने, त्यो कामहरू चाहिँ बढी चाहिँ मेरा बेलामा भएका पनि छन्। मैले अर्को पनि एउटा कोसिस गरेका थिएँ, न्यायाधीशहरूलाई आवासका सुविधाहरू चाहिँ होस्, इन्डिपेन्डेन्ट हुन् भन्ने कुराको सुरु पनि गरेका थिएँ, त्यसको केही कामहरू भएका पनि छन्, त्यस्ता कामहरू चाहिँ भएका छन्, र पहिले भएका राम्रा राम्रा कुराहरूलाई मैले प्रमोट गर्ने काम चाहिँ गरेका छु, धेरै चाहिँ तालिमका कुराहरू पनि त्यस्तो चाहिँ भएको छ, र अवधि कम भएको हुनाले सबै कुरा त पुरा हुँदा रहेनछन्, तर कोसिस चाहिँ गरियो, र कोसिस गर्ने क्रममा मलाई काम गर्नलाई धेरै ठाउँमा अवरोधहरू पनि आयो। ए कस्तो भने नेपालमा के भने तपाईँले राम्रो कुरा केही गर्न चाहनुहुन्छ भने तपाईँले गर्न पाए त हुन्थ्यो नि, तर तपाईँलाई बाधा अवरोध चारैतिरबाट आउँछ भने तपाईँले कसरी पुरा गर्न सक्नुहुन्छ, तपाईँ बाधासँग लड्न थाल्नुहुन्छ, तपाईँ आफ्नो काम त गर्न पाउनुहुन्न, त्यस्तो वातावरण चाहिँ देखेँ, त्यो वातावरण हटाउन जरुरी छ। यो 4 दशकको पिरियडमा चुनौतीहरू चाहिँ के सामना गर्नु पऱ्यो हजुरले? चुनौती 4 दशक भनेको 31 वर्ष वकालत हो, बाँकी अब न्यायालयमा आएको हो, वकालतमा पनि चुनौती, महिलालाई त खास चुनौती छ, खास चुनौती छ महिलालाई। मैले तपाईँले हेर्नु भने वकालत महिलाले अहिले हेर्नुहोस् न कति महिलाहरू वकालत गर्न सकेका छन्, सम्भव छैन नि, किनभने अब एउटा कुरा के भने हाम्रो नेपालमा 2007 साल पछाडि जुन एउटा पढाउनु पर्छ भन्ने, महिलालाई पनि पढाउनु पर्छ भनेर घर घरमा जुन इन्भाइरोमेन्ट बन्यो त्यो बन्यो, अहिले विकास हुँदै धेरै महिलाहरू शिक्षित हुनुहुन्छ, तर वकालतकै क्षेत्रमा पुरुषहरूले महिलाहरूलाई अगाडि ल्याउनु पर्दछ र महिलाहरूले पनि ठाउँ पाउनु पर्दछ भन्ने नेपालमा चाहिँ छैन, निल नै छ, त्यस्तो छ। त्यसैले महिलाहरू एकदम वकालतमा पनि आत्मनिर्भर छैन। अब मलाई चाहिँ भन्नुहुन्छ भने मेरा पिताजीले सहयोग गर्नुभयो, पिताजीका साथीहरूले पनि सहयोग गर्नुभयो, मेरो ठुलो बुवा नै एउटा हुनुहुन्थ्यो तोरण बहादुर कार्की, उहाँहरूले सहयोग गर्नुभयो, मलाई उभ्याउनु भयो उहाँहरूले, म मजाले उभिएँ पनि आफ्नो मैले ऊ चाहिँ त्यसमा इस्ट्याब्लिस गर्न पनि सकेँ, राम्रोसँग 2-4-5 मुद्दाहरू चाहिँ हाँकेर हिँड्न सकेँ, त्यो चाहिँ मेरो त्यस्तो वातावरण पारिवारिक वातावरण पनि थियो, सबैतिरबाट सपोर्ट भयो, फ्यामिलीले सपोर्ट गरे, त्यो भयो, नभए महिलालाई वकालत गर्न गाह्रो छ। महिलालाई न्यायाधीशमा आउन, न्यायाधीश महिलाको लागि राम्रो पेसा हो, एकदमै राम्रो प्रोफेसन हो, केही पनि तपाईँ गर्न पर्दैन, आउनुहोस् टेबलमा बस्नुहोस्, महिलाहरूको कस्तो हृदय एकदम नर्म पनि हुन्छ, उनीहरू एकदमै द्रवित हुन्छन् कुनै पनि कुराहरूमा, उनीहरू प्याथेटिक हुन्छन् छिट्टै, भावना बुझ्छन् महिलाहरूले, दुःख सुख बुझेका हुन्छन्, व्यवहार बुझेका हुन्छन् महिलाहरूले घरभित्र बसेर, होइन, त्यसैले महिलाहरूले चाहिँ क्लाइन्टहरूको सेवाग्राहीहरूको भावना बुझेर छिटो काम गर्ने, तिनलाई महिलाहरूले उ गर्न सक्छन्, राम्रो प्रोफेसन हो महिलाको निम्ति, तर वातावरण नै छैन। महिलालाई ल्याउन भनेपछि अब यो भोग भागभन्डाको संस्कृति जुन छ त्यो संस्कृतिमा महिलाहरूलाई ल्याउन भनेपछि, जुडिसियरीमा ल्याउन भनेपछि त्यो वातावरण मैले देखाएको छैन। अस्ति नै 80 नियुक्ति गर्दाखेरि महिलालाई ल्याउन मैले यति प्रयास गरेँ तर त्यो सम्भवै छैन, सम्भवै भएन। त्यसैले एकदमै हामी कहाँ, म एउटा सिधै म भन्छु, न्यायपालिकामा महिलाहरूको चाहिँ प्रवेश गराउनु पर्दछ भन्ने न पुरुष न्यायाधीशहरूको त्यो सोच मैले पाएको छ त्यति उधार, कसै कसैमा होला, सबैलाई म दोष लाउँदिनँ, ल्याउँ भन्ने होला, तर त्यो उधार मैले न त्यहाँ देखेको पनि छैन, पोलिटिसियनहरूमा पनि मैले देखेको छैन, राजनैतिक वृत्तमा पनि त्यो देखाएको छैन मैले। महिलालाई प्रशस्त मात्रामा जुडिसियरीमा ल्याए हुन्छ, प्रशस्त, किनभने यो महिलाको लागि सुहाउने पेसा हो, एकदम प्रोफेसन महिलाहरूले बसेर गर्न सक्छन्। अझ सम्झौँ न, आधा सरो महिलाहरू जब हाम्रो मुलुकमा छन्
50% मोर देन महिलाहरूको पर्सेन्टेज छ भने महिलाहरूको प्रतिनिधित्व हुनु पर्दैन र त्यहाँ हुन त अब अहिले मैले यो बोल्दाखेरि कसैले भन्ला 80 ल्याउँदा तपाईँले के हेर्नु भएको थियो भनेर होला त्यो वातावरण हुनु पर्यो तब न ल्याउनु पर्यो ल्याऊ भन्ने मान्छे नै छैन म एक्लो बाहेक अरू कोही छैन त्यस कारण यस्तो छ च्यालेन्ज छ नभएको होइन चुनौती असाध्यै छ तर सक्छन् महिलाहरूले नसक्ने होइन एकदम बसेर लेख्ने पढ्ने काम भएको हुनाले सम्भव छ भनिन्छ यो न्यायालयको सुधार भनेको चाहिँ देशको विकास र समृद्धिको एउटा आधार भनिन्छ अबको भावी पुस्ताले न्यायालयमा चाहिँ सुधारका कार्य देखेर चाहिँ देश विकास चाहिँ अगाडि बढिरहेको देख्न पाउने कि यो न्यायालय चाहिँ अझै अगाडि यस्तै यस्तै धर्म भएर अगाडि जान्छ न्यायालयमा सबैजना विकृति भएका मान्छेहरू छैन थोरै मान्छेले विकृति समाजमा ल्याउन सक्छ थोरै मान्छेले धेरै विकृति ल्याइदिन सक्छ समाजमा र धेरै राम्रो सङ्ख्या राम्रा मानिसहरूको छ भने पनि मुठीभरि मानिसहरूले गर्दाखेरि त्यो ठाउँ एउटा के छ भने बर्बाद हुनसक्छ मैले त्यो कुरा मैले बुझेको छु एउटा कुरा के छ भन्दाखेरि चाहिँ अब न्यायालयमा केही हुनै सक्दैन न्यायालयमा के भने भ्रष्टाचारै छ न्यायालयमा विकृति बाहेक केही छैन भन्न पनि सकिँदैन छन् मान्छे पनि छन् नभएको पनि होइन बहुत राम्रो राम्रो मान्छे पनि छन् तर के छ भन्दाखेरि अहिले अदालतमा एकदमै कानुन बमोजिमको 100% काम हुन्छन् भनेर पनि म ठोकुवाको साथ भन्दिनँ मै बसेका बेलामा भयो होलान् भन्ने पनि मेरो छैन होला कतिले अनुभूति नराम्रो पनि गरे होला त्यो होला कुरो आफ्नो ठाउँमा छ तर हुँदै हुँदैन चाहिँ म भन्दिनँ हुन्छ तर अहिले भावी पुस्ताले अब के गर्नु पर्यो भने पहिलो प्रथम त हेर्नुहोस् है म तपाईँलाई बताइदिन्छु पुरानो पुस्ताहरू मैले जो देखेको थियो त्यति भ्रष्ट थिएन विकृत र भ्रष्टाचार भन्ने कुरा त अहिले बढी मौलाएको छ एकदमै बढी मौलाएको छ आजभन्दा 25-30 वर्ष अगाडि मान्छेले घुस खाँदैन थियो खाए पनि थोरै मान्छेले खान्थ्यो घुस खानु भनेको पाप लाग्छ भन्थे होइन ती माल भूमि सुधार यतातिर कहीँ पनि त्यस्तो थिएन बहुत मुठीभरि मान्छेहरू थिए त्यस्तो सङ्ख्यै थिएन त घुस खाने भ्रष्टाचार गर्नु हुँदैन पाप लाग्छ फसिन्छ भन्ने हिसाबको थियो अब अहिले छैन अहिले त्यस्तो अनियमितताको पैसा मजाले खान हुन्छ सबै गर्न हुन्छ विकृति बढ्दै गयो सीमा नाग्यो अहिले अहिले छ पहिलो प्रथम त हामीले भावी पुस्तालाई कस्तो बनाउनु पर्यो भनेदेखि एउटा असल कमाई मात्रै खाने त्यो एउटा के छ भने त्यसरी भ्रष्टाचार गरेको पैसाहरू रकम ल्याएर घरमा खानु हुँदैन राम्रो हुँदैन भन्ने खालको सोच समझ पहिले एउटा कुरा बनाउनु पर्यो अर्को कुरो के गर्नु पर्यो भने अहिले यति व्यक्तिवादी समाज भएको छ आफूलाई भए पुग्छ भन्ने त्यो सोच म देख्छु आफूलाई भए पुग्ने आफूलाई खान पुगे पुग्ने आफूलाई बस्न पाए पुग्ने आफूलाई भए पुग्ने त्यो सोच हटाउनु पर्यो सबै नेपालभित्रका सबै जनता सबैले तपाईँ परिकल्पना एउटा के गर्नुहोस् भनेदेखि तपाईँ सम्झिनुहोस् न मलाई कहिलेकाहीँ यस्तो लाग्छ समाज देखेर एउटा हुने खानेको छोरा चाहिँ मजाले राम्रो कलेजमा स्कुलमा पढाइ हुन्छ छेउमा एउटा गरिबको छोरोले केही गर्न पाइरह हुँदैन बच्चाले त्यो हामी सोच्दैनौँ अनि यदि त्यस्तो सोचेन भने समाज कसरी बन्छ बन्दैन नि हामीले त्यो सोच्न सक्नु पर्यो सबैलाई लिएर हिँड्नु पर्यो अहिले कस्तो विकृति आयो हेर्नुहोस् त अब काठमाडौँ राजधानीभित्र सम्पूर्ण कुरा म अब एउटा अर्को कुरो पनि देखिरहेको छु कहिलेकाहीँ यसो हिँड्यो बाटो जति सबै राजधानीमा सबै कुराको राजधानीमा अन्त केही पनि नहुने अनि कलेज स्कुल पनि सबै राजधानीमा सबै कुरो यहीँ मानिसको थुप्रो पनि यहीँ व्यापार पनि यहीँ रमाएर बस्ने त्यस्तो पनि हुन्छ क्या बाहिर हेर्न पर्दैन एउटा कुरा त्यो छ अर्को कुरा के हो भन्दाखेरि चाहिँ नयाँ अहिले विद्यार्थीहरूलाई कस्तो बनाउनु पर्यो भने मैले आफ्नो पालामा गर्न सकिनँ मैले भनेको पनि थिएँ केही मानिसहरूले सोचेका पनि थिए हामीले के भनेका थियौँ भनेदेखि अहिले हाम्रो के भनिन्छ भने एकजनाले भाषण गर्दाखेरि कुनै एउटा कार्यक्रममा के भन्यो भन्दाखेरि ल अदालतले खोइ ल्यायो समानुपातिक खोइ मुस्लिम महिलाहरू ल्यायो न्यायाधीश नियुक्ति गर्दा खोइ मगर ल्यायो खोइ तामाङ ल्यायो खोइ के ल ठिक छ उसले भने कुरो सही हो संविधानले समानुपातिक सबै कुरा बनाउनु पर्छ भन्ने छ कहाँबाट हुन्छ तपाईँसँग मान्छे छैन भने तपाईँलाई न्यायालयमा ल्याउनु भनेको त के चाहिँ के छ भने माओवादीको बेलाको त्यो हाफ कट्टु लगाएर न्यायाधीश बनाए जस्तो त होइन त्यतिखेर चाहिँ जसलाई पनि न्यायाधीश बनाइदिने दाउरा चिर्नेलाई पनि न्यायाधीश बनाए त्यस्तो त होइन नि त्यहाँ त पढे लेखेको विवेक राख्ने
एउटा चाहिँ के छ भनेदेखि तपाईँलाई कन्साइन्स भएको व्यक्तिहरू नै हुन्छ जज भनेको पढे लेखेको हुन्छ अनि अब त्यस्तो हो भने जो कोहीलाई तपाईँ न्यायाधीशै बनाउन सक्नुहुन्न जो कोहीलाई तपाईँ बनाउन सक्नुहुन्न क्षमतावान मानिसहरू ल्याउनु पर्छ भने तपाईँले क्षमताको मान्छेमा विकास गर्नु पर्यो त्यो विकास गर्नको निम्ति मैले योजना एउटा हामीले योजना दिएका थियौँ हामीले के भनेका थियौँ भने अब एसएलसीसम्म पढेका ब्रिलियन्ट मानिसहरू जो छन् सरकारका यत्रा रकमहरू यत्रा पैसाहरू भट्टीमा पार्टीमा के अरे चाहिँ जताततै खर्च हुन्छ एउटा चाहिँ के छ ठुल्ठुला पार्टीहरू हुन्छ त्यो नगर्नु नि त्यस्ता बालबच्चाहरूलाई केटाकेटीहरूलाई ल्याएर बरु क्षमता बनाउनु तिनीलाई पढाइदिनु बरु सर्टेन मनी दिनु तिनीहरूलाई चाहिँ यति स्कलरसिप हो ल अब तिमीहरू पढ यसरी गर भनेर उनीहरूलाई पढाउनु अनि ल्याउनु नि मूलधारमा विकासको मूलधारमा अनि पो राई भएन लिम्बू भएन मगर भएन के अरे चाहिँ मुसलमान भएन अथवा यादव भएन भन्ने कुरा आउँछ मान्छे छैन जसलाई पाए त्यसलाई दिने त होइन त्यस्तो सोच छ क्या हाम्रो अनि जो पिछडिएको वर्गहरूबाट आएको छ त्यो पनि यहाँ आउने अनि त्यही छेत्री बाहुनको जस्तो क्यारेक्टर राखेर हिँड्ने आफ्नो सोसाइटीलाई हाँक्नेतिर नेतृत्व दिनतिर चाहिँ नसक्ने त्यस्तो देखिएको छ अहिले न्यायालयमा चाहिँ भविष्य खोज्ने नेपाली विद्यार्थीहरूको लागि चाहिँ हजुरको सुझाव सल्लाह के हुनेछ मैले एउटा इन्स्टिट्युसनलाई म अहिले नाम त लिन्न मैले के भनेको थिएँ भने कमर्सियल इन्स्टिट्युसन बिग जस्तो त्यो यो कुरा सुन्यो भने उनीहरूले बुझ्छन् पनि मैले के भनेको थिएँ भने तिमीहरूले महिनाको 40,000 दिएर नवोदित कानुन व्यवसायीहरू हुन्छ नि त्यसलाई एक दुई वर्षसँग तिमीहरू एपोइन्टमेन्ट गर उनीहरूले के भने भने यो कमर्सियल क्षेत्र जुन छ कर्पोरेट क्षेत्र छ त्यो कर्पोरेट क्षेत्रमा भने जस्तो वकिल भएन अहिले वकिल हेर्नुहोस् रिसाए रिसाउनु अब मलाई के मतलब छ नि यो सब कुरामा म अब यो कुरा अहिले कस्तो छ भन्ने चाहिँ तपाईँलाई केही सर्टेन 10-15 वकिलहरू छन् उनीहरूको रजाइ छ अहिले त भारतको फिल्म इन्स्टिट्युसन भइसक्यो वकालत क्षेत्र तिनकै छोराहरू आउँछन् पढेर तिनका नसक्ने छोराहरू पनि बरु आएर पढ्छन् ओर्छन् आउँछन् बाउसँग हिँड्छन् बाउ छोरा भए त्यसरी वकालत गरेका छन् अहिले त्यस्तो भयो क्या अहिलेको तर अब तल्लो वर्गबाट अलि निमुखो वर्गबाट पिछडिएको वर्गबाट नआउने भयो त्यसलाई पलाउन अनि के हुन्छ भने मान्छे पलायन भइरहेछ वकालतकै क्षेत्रमा पनि तपाईँले नवोदितलाई साथ दिने वातावरण छैन पहिले पहिलेका सिनियर लयरहरू हुनुहुन्थ्यो जस्तो कृष्णप्रसाद भण्डारीहरू हुनुभयो अनि शम्भुप्रसाद गेवाली टाइपको मान्छे हुनुभयो अनि पन्तजीहरू हुनुहुन्थ्यो यिनीहरूले के छ भने अर्काका छोराछोरीहरूलाई लिएर आएर उनीहरूले आफ्नो अन्डरमा राखेर पढाइ लेखाइ गराएर त्यो वकालत क्षेत्रमा उनीहरूले ल्याए अहिले त्यस्तो छैन अहिले सर्टेन एउटा गिरोह जस्तो भएको छ वकालत पनि एउटा व्यक्तिले समात्ने पोलिटिक्सलाई राजनीतिक वृत्तलाई गएर समाउने अनि आफू आफ्नो वर्चस्व राख्ने अनि वकालत गर्ने अहिले ज्ञान बुद्धि चाहिँदैन वकालतमा अहिले वकालत गर्नको लागि अहिले त एकदम बुद्धि ज्ञान पढेर गर्न पर्दैन त अहिले पर्दैन त्यस्तो अहिले त राजनीतिक वृत्तलाई तपाईँले कमान्ड गर्न सक्नु भने 10 ठाउँमा तपाईँ लिगल एडभाइजर पैसा पाइहाल्नुहुन्छ लिगल एडभाइजरसिपबाट मुद्दाहरू पनि त्यतैबाट आउँछ अनि त्यसरी चल्याएको छ त्यसरी चल्दैन अनि मैले त्यो तिमीहरूकोमा अनि कस्तो भयो भने केही सर्टेन लयरहरूको चाहिँ कस्तो भने यो हालीमुहाली भयो अनि जति मागो त्यति पैसा दिनुपर्ने अनि उनीहरूबाटै वकालत गराउनु पर्ने त्यो प्रेसर गरेर यहाँ त त्यस्तो हुन्छ नि अर्थ मन्त्रालयले मा अर्थमन्त्री अर्थ सचिव छ भने आफ्नो सर्टेन मान्छेलाई फोन गरेर यसबाट वकालत गरा भन्छ त्यस्तो छ त्यसो भएपछि त तपाईँको त लिडरसिप त डेभलप भएन नि वकालतको जुन लिडरसिप हो त्यो लिडरसिप तपाईँको डेभलपमेन्ट हुँदैन मैले अनि त्यसो यदि त्यस्तो हो भने तपाईँहरू चाहिँ वर्षको 18-20 वकिलहरू चाहिँ नवोदितलाई छान्नुहोस् तिनलाई 30-40,000 रुपियाँ महिनाको दिनुहोस् अनि तिनीबाट चाहिँ वकालत गर्नु अनि उनीहरूले प्र्याक्टिस गर्छन् के अरे मेहनत गर्दै जान्छन् सिक्दै पनि जान्छन् अनि डेभलपमेन्ट हुन्छ अनि उनीहरू विदेशिँदैनन् भनेर मैले भने हो त्यो छैन त्यो वातावरण नै छैन अब अहिले कस्तो छ भने मैले अब नाम लिएँ भने रिसाउँछन् खासमा कुरो के हो भनेदेखि सर्टेन पार्टीको एमालेको एउटा वकिल छ उसको अर्थमन्त्री भयो केही भयो भने कर्पोरेटमा उसलाई राखिदिन्छ सबै कर्पोरेटमा लगेर आफ्ना मान्छेलाई तिनैबाट सल्लाह लियो तिनैलाई ऊ गरायो अनि जिम्मदारी जस्तो क्या जिम्मदारी जस्तो भएको छ अहिले वकालत ठ्याक्कै जुन पार्टीको आयो त्यही पार्टीकाहरू हुने जिम्मदारी मैले त त्यस्तो लिगल एडभाइजर व्यक्तिका चाहिँ बरु गरेँ होला मैले त्यस्तो सहुलियत कहिले पाएको पनि होइन मैले गरे पनि होइन तर अहिले म त्यस्तो देख्छु तपाईँ छर्लङ्गै देख्नुहुन्छ नि फरकै पर्दैन जसको चाहिँ पावर छ शक्ति छ
जसको पोलिटिकल उसँग चाहिँ राजनीतिक वृत्तसँग उसको चाहिँ उठ बस्छ त्यसले पाउँछ त्यसले चाहिँ त्यो सबै कुर्छ अनि उसँग पैसा पनि भयो उसले किताब पनि किन्छ उसको घर पनि हुन्छ उसको गाडी पनि हुन्छ अनि यही ठुलो मान्छे होला भनेर अरू जनता पनि जान्छन् हो त्यसरी बढेको छ वकालतको चाहिँ त्यो त्यो क्या तामझामबाट बन्यो कुनै विद्वताबाट बढेको चाहिँ छैन र अन्तमा यो सो हेरेर बस्नुभएका भावी पुस्ता र विद्यार्थीहरूलाई चाहिँ तपाईँको सन्देश मेरो खासमा मेरो भनाइ के छ भन्दाखेरि सबभन्दा चाहिँ मुलुकमा इमान्दारीकै खाँचो छ यो हुन त हाम्रो मुलुकमा मलाई कस्तो लाग्छ भने जुन कविहरूले लेखाएको छ नि कविता मै खाउँ मै लाउँ मै शोक शैल मोज गरौँ अरू दुर्बलहरू मरुन् भन्ने जुन छ त्यो त्यसै लेखा होइन हामी कहाँ वास्तवमा यो मलाई अहिले कस्तो लाग्छ भने यो त लेखनाथदेखि लिएर सबका पालादेखि लिएर भानुभक्तका पालादेखि यो ट्रेडिसनमै आएछ कि जस्तो लाग्छ भानु भानुभक्तले चाहिँ कति झुलाएको मेरो बक्सियोस् आज झोली भनेर जुन कविता लेखेँ त्यसै भएको होइन हाम्रो नेचरै त्यही हो कि यो नेचरमा परिवर्तन ल्याउनु पर्यो हाम्रो जुन एउटा परम्परा जस्तो आइरहेछ नि ट्रेडिसन जस्तो भइरहेछ यो सबै करप्सनका कुराहरू इत्यादि हो यसमा चाहिँ के छ भने नयाँ पुस्ताले परिवर्तन ल्याउनु पर्यो अब एउटा कुरा के मान्नुहोस् भने जब समाजमा समाजमा जब तपाईँलाई एउटा असमानता हुन्छ नि त्यहाँ के विकास हुन्छ समाजमा जब चाहिँ तपाईँलाई डेभलपमेन्टका कुराहरू चाहिँ हुँदैनन् भने त्यहाँ के आउँछ सबै आर्थिक कुराहरू चाहिँ एकै ठाउँमा केन्द्रित हुन्छ बाहिर कहीँ विकासका कुराहरू हुँदैन भने त्यहाँ के विकास हुन्छ त्यो परिकल्पनै नगरौँ हामी र एउटा पोलिटिकल पार्टी आएपछि त्यसको मात्रै राज्य हुनुपर्छ सधैँ त्यसैले जितिरहनु पर्दछ भन्ने सोच राख्ने देशमा के हुन्छ यसलाई चिर्न सक्नु पर्यो यसलाई तोड्न सक्नु पर्यो र अलिकति के छ भने सबभन्दा ठुलो कुरो के हुन्छ भने मैले तपाईँहरूलाई भने अघि पनि कुराकानी गर्दाखेरि के भने भनेदेखि मेरो मात्रै विकास होस् मेरो परिवारले मात्रै होस् मेरो छोराछोरीको होस् मेरो छिमेकीको नहोस् मेरो घरमा काम गर्न आउनेको मान्छेको नहोस् मेरा वरापरि चाहिँ भिख मागेर हिँडौँ मै मात्रै धनी हुँ म मात्रै सत्तै सत्तामा रहँ र मैले मात्रै पाउने भन्ने यो सोच कस्तो यो सोचले त कहिले विकासै हुँदैन यही सोच छोड्नु पर्यो साथी भाइ सबै वरपर मिलाएर त्यसरी हाँक्न सक्ने लिन सक्ने एउटा इमान्दार हुन्छ इमान्दार नेपालीहरूको एउटा नाम कहाँनिर थियो भने इमान्दारी ठुलो थियो क्या त्यो आर्मीमा जाने हो भने नेपालीहरू इमान्दार हुन्छन् भन्ने हुन त त्यो कुराले हामीलाई अर्काको चौकीदार मात्रै बनायो है त्यो कुराले तर भए पनि हाम्रो जुन पहिलेको एउटा सोझा सादा सिधा जनता थिए इमान्दार थियो केही न केही हामी राम्रै उसमा थियौँ तर यो कुरा चाहिँ बिग्रियो अब अहिले हामीले यो वातावरणलाई चिरेर चाहिँ मुख्य कुरो म के भन्छु भनेदेखि पढ्दा पनि इमान्दार हुनुहोस् पढ्दा नै इमान्दार हुनुहोस् आफ्नो योग्यता बनाउनुहोस् त्यसपछि राष्ट्रको बारेमा पनि सोच्नुहोस् समाजको बारेमा पनि सोच्नु पर्यो आफन्तका बारेमा पनि सोच्नु पर्यो र एउटा चाहिँ समतामूलक अनि एउटा चाहिँ भनौँ न एउटा विकासको बाटोमा लाने चाहिँ सोच्नु पर्यो जनताले के अरे यो आम विद्यार्थीहरूले आफ्नो बारेमा मात्रै सोच्ने पढेर लेखेर विदेश जाने अनि विदेशमा गएपछि राष्ट्रले के पाउने राष्ट्रले त कति लगानी गरेर हुर्क्याएको हुन्छ नि त हुर्याएको हुन्छ अनि त्यति गरेपछि विदेशमा गएर मुलुकको त्यो विकास त होइन यही देशलाई बनाउन सक्नु पर्दछ अब अहिले तपाईँ हेर्नुहोस् कति जरुरत छ म यसो राजधानीमा यही घरमा उभिएर यसो हेर्छु चारैतिर फडानी भइरहेछ त्यस्तो डाँडा डाँडालाई पनि फडानी गरेर बाटो बनाएर त्यो भनौँ न यो माफिया भूमाफियाहरूले चाहिँ सबै खत्तम पारिरहेछ अब यसमा राजनीतिक क्षेत्रको पनि केही न केही चाहिँ सहमति छ यो कुरामा अनि यसलाई खत्तम पार्ने यसलाई चाहिँ कस्तो भने यसलाई हटाउन सक्नु पर्यो यसलाई चाहिँ कसरी हुन्छ यसलाई चाहिँ कसो भनेदेखि यो कुराहरूलाई चाहिँ हामीले निरस्त कसरी गर्ने यो अहिले काठमाडौँ भ्याली मलाई लागिरहेछ यही हिसाबले हो भने 5-10 वर्षपछि यो भ्याली रहँदैन यस्तो अवस्था भइरहेछ यो सब कुरोको यति खुला भ्रष्टाचार यति खुला अनियमितता जे गरे पनि हुने ठुडावडाले जस्तो यसलाई कन्ट्रोल गर्न सक्नु पर्यो यसलाई कन्ट्रोल गर्न सक्नु पर्यो यसका लागि सबभन्दा ठुलो इमान्दारी नै हो एकदमै महत्त्वपूर्ण समय दिनुभयो व्यस्तताका बावजुद पनि यहाँलाई धन्यवाद छ मैले पनि विद्यार्थीहरूसम्म यति कुराहरू चाहिँ पुर्याउन सकेँ यो ठुलो कुरो हो मलाई लागेको छ र सबभन्दा ठुलो कुरो मैले म एउटा कुरा के भन्छु भने इमान्दार त हुनु पर्यो मितव्ययी पनि हुनु पर्यो खर्च पनि कम गर्नु पर्यो
त्यसको अतिरिक्त बाबुआमालाई धेरै दुःख दिनु र प्रेसर भार पार्न पनि भएन म यो अहिलेको यो प्रेसर भार आर्थिक कुराले यसले पनि करप्सनलाई बढुवा बढावा दिएको छ खालि राम्रा कलेज खोल्ने होइन आफू चाहिँ राम्रोसँग पढ्ने राम्रै कलेजमा राम्रो विद्यार्थीले जहाँ पनि जे पनि गर्न सक्छ कहिले पैसा खर्च गर्ने कलेज गएर पढेर त्यसको सर्टिफिकेटबाट ठुले हुने होइन नि साधारण कलेजमा पनि पढेर राम्रोसँग छात्रहरूले मेहनत गर्न गरेर चाहिँ पढ्न सक्छन् अनि यो आर्थिक भारलाई अलिक कम गराउनेतिर पनि जानुपर्छ एकदम मितव्ययी हुन जरुरी पनि छ लाउने खाने सबै कुरामा एकदम कन्ट्रोल ठिक पारेर त्यो बनाउन जरुरी पनि छ अहिले सबभन्दा ठुलो मान्छेलाई के को भार छ भने स्वास्थ्य उपचार र शिक्षा यो दुईवटालाई चाहिँ ढाडै भाँचिया छ मान्छेलाई नगर्न पर्ने मान्छेले पनि छोराछोरीका निम्ति र स्वास्थ्यका निम्ति भ्रष्टाचार गर्नुपर्ने अवस्था देखिन्छ त्यसैले यसलाई नियन्त्रण गर्न पनि जरुरत छ अहिले ठुलो भूमिका छ विद्यार्थीहरूको ठुलो भूमिका छ धन्यवाद तपाईँहरू मसँग भेट्नुभयो खुसी लाग्यो राम्रो लाग्यो अब तपाईँहरूको यो पत्रिकाको उन्नति होस् थ्याङ्क यू